घटना हुनुभन्दा अघिल्लो दिन अर्थात् विक्रम सम्बत 2077 साल जेठ 9 गते नवराज र सुषमा बीच भएका संवादलाई तपाईहरुमा जोड्न गइराखेका छौं। सबैभन्दा पहिला सुषमा भन्छिन्, नभुकाले मलाई लिन आऊ, मेरो पेटमा तिम्रो बच्चा हुर्केको छ। यो विषयमा नवराजकी आमाले भन्नुभएको छ, घटना हुनुभन्दा अघिल्लो रात सुषमा र नवराज बीच फोनमा कुराकानी भएको थियो। नवराजको फोन लाउड स्पिकरमा थियो। सुषमा भन्दै थिए, नवराज मेरो घरकाले अन्त्यविवाह गर्दिदै छन्, मेरो पेटमा तिम्रो बच्चा छ, मलाई छिटो लिन आऊ। यो संवादलाई नवराजकी आमाले आफ्नै कानले सुनेको बताउँछिन्। त्यसैगरी सुषमाले भनिसके पछाडी नवराज भन्छन्, हुन्छ तर तिम्रो गाउँका मान्छेले हाम्रो प्रेम स्वीकार्दैनन्, तिमीलाई थाहा छ मलाई पहिले पनि कुटेका हुन्। नवराजको संवादपछि सुषमा भन्छिन्, के गर्ने, हाम्रो समाज नै यस्तै रहेछ, त्यसको लागि सरी है, बरु हामी भागेर जाउँ कतै कोही नभएको ठाउँमा। फेरि नवराज भन्छन्, त्यो त हो तर तिम्रो आमा र गाउँका मान्छेले थाहा पाए भने मलाई त मार्छन्। अनि फेरि सुषमा भन्छिन्, हे मायामा विश्वास गर, बरु तिमी भोलि आऊ अनि यतैबाट कतै टाढा जाउँला। त्यसपछि फेरि नवराज भन्छन्, हुन्छ तिमी रेडी भएर बसे, म भोलि आउँछु। अनि फेरि सुषमा भन्छिन्, ल ल हुन्छ, 9-10 जना साथीहरू पनि लिएर आउनु है। फेरि नवराज भन्छन्, नाइ म एक्लै आउँछु। अनि फेरि सुषमा भन्छिन्, नाइ नबु, साथीहरू लिएर आउनु साँझ 5 बजे। अनि नवराज भन्छन्, ओके म भोलि ठिक 5 बजे तिम्रो गाउँ आइपुग्छु साथीहरूलाई लिएर। सुषमा र नवराजको फेसबुक म्यासेन्जरमा कुराकानी सकिएपछि नवराज भोलि अर्थात् विक्रम सम्बत 2077 साल जेठ 10 गते 19-20 जना साथीहरूलाई लिएर सुषमाले भने बमोजिम नवराज 5 बजे सुषमाको घर पुग्छन्। त्यसपछि सुषमाको आमाले देख्छिन् र भन्छिन्, त डुम फेरि आइस, तलाई पहिलाको कुटाइले पुगेन, आज त यी डुमहरूलाई मारिन्छ। सुषमाको आमाले गाली गलोज गर्न थालेपछि नवराज लगायत नवराजका साथीहरू त्यहाँबाट फर्किन्छन्। केही पारी पुगेपछि गाउँलेहरूले ढुङ्गा मुढा गर्न सुरु गर्छन्। उनीहरूले प्राणको भिख माग्दासम्म पनि ढुङ्गा मुढा हात हतियारले हानिरहन्छन्। त्यसपछि केही घाइते हुन्छन् र नवराज र केही साथीको घटनास्थलमै मृत्यु हुन पुग्छ। जेठ 10 गते घटेको उक्त घटना जेठ 13 गते एकाएक सामाजिक सञ्जालमा भाइरल हुन पुग्छ। कतिले त यो घटना हुनुमा केटीको षड्यन्त्र हुन सक्ने भन्दै केटीलाई नाना थरी गाली गलोज गर्न थालेका छन्। धेरै नै गाली गलोज हुन थालेपछि सुषमा मल्ल भन्ने फेसबुक आइडीबाट कमेन्ट आउँछ। उक्त कमेन्टमा लेखिएको हुन्छ, मेरो केही गल्ती छैन, प्लिज जेपिटी कमेन्ट नगरिदिनुहोस्, यदि मार्नै छ भने त्यसलाई एक्लै आइजा भन्थे, म त्यसलाई साथीले बचाउँछन् भनेर बोलाएको, किन नबुझी बोल्नु भएको छ, मेरो के दोष छ र म अब यो संसारमै बस्दिनँ, म त्यो बिना एक्लै छु, पहिलेको एसएमएस हेर्दै रुँदै बसेकी छु, मलाई प्लिज केही नभनिदिनुहोस्, मैले बोलाएर गल्ती गरेँ तर मैले मारेकी छैन, म धेरै कोसिस गरेकी थिएँ, समाजको अगाडि मैले केही भन्न सकिनँ, मलाई के थाहा थियो र मार्छन् भन्ने, प्लिज म कोसिस गर्छु, म दोषी होइन भन्ने, नबुको आत्माले शान्ति पाओस्, मलाई बोलाइरहेको छ, यति भन्दै सबैलाई गुड बाई। यसो हेर्दा दुवैजना बीच गहिरो र चोखो प्रेम भएको देखिन्छ। तर उक्त घटना घटाउनुको कारण र यो घटनाको सत्य तथ्य कुरा त सुषमाको बयानपछि नै थाहा होला। त्यसै गरी नवराजकी आमाको एउटै मात्र अन्तिम इच्छा छ, सुषमाको पेटमा भएको बच्चा, चाहे त्यो छोरा होस् या छोरी होस्, जे भए पनि म नवराजको चिनो भनेर स्वीकार्ने छु र सुषमाले पेटमा भएको बच्चा नफालोस्, यही आग्रह गर्न चाहन्छु। यदि सुषमा मेरो घरमा आएर बस्न चाहन्छे भने पनि म खुसीका साथ स्वीकार्न तयार छु। त्यसै गरी यति बेला सामाजिक सञ्जालमा सुषमा र नवराजका थुप्रै फेसबुक आइडीहरू फेला परेका छन्। उनीहरूले किन के का लागि यति धेरै फेसबुक आइडीहरू बनाएका थिए यो विषय पनि सामाजिक सञ्जालमा भाइरल नै भएको छ। यो कुराको पनि अनुसन्धान पछि नै थाहा होला।
त्यसै गरी सुषमाले दाजु भनेर पोस्ट गरेको उक्त केटाको पनि अहिले सामाजिक सञ्जालमा निकै नै आलोचना भएको छ। उनीहरू बीच दाजु बहिनीको सम्बन्ध मात्रै होइन, उनीहरू प्रेमी प्रेमिका हुन् भन्नसम्म आम दर्शकहरूले भनेका छन्। उक्त केटाको दुईवटा फेसबुक आइडी फेला परेका छन् र उक्त केटाको फेसबुक आइडी एस्टो ह्याकिङ र अर्को जेरिस शाह भन्ने रहेको छ र उक्त केटाको फोटोमा आम दर्शकहरूले निकै नै नराम्रा गाली गलोजहरू पनि गरेका छन्। दाजु भन्ने अनि कहिले हाउडे मिस्यु भन्ने अनि के भन्ने, के दाजु बहिनीको सम्बन्ध यस्तै हुन्छ भन्दै सुषमाको व्यापक आलोचना भइरहेको छ सामाजिक सञ्जालमा यति बेला। र यस्तो ह्याकिङबाट सुषमा मल्लका थुप्रै फोटोहरू उक्त केटाले पोस्ट पनि गरेका छन्। यो दाजु बहिनीको सम्बन्ध हुँदै होइन, यो एउटा प्रेमी प्रेमिकाको सम्बन्ध हो भनेर धेरै नै आलोचना भएको छ। धेरै नै आलोचना भइसकेपछि उक्त केटाको फेसबुक आइडी जेरिस शाहबाट उनले आफै कमेन्ट गरेका छन्। उक्त कमेन्टमा लेखिएको छ, बुनु तैँले पिक हालेर सबले मलाई तेरो बिहा बनाएको छ, यस्तो पवित्र नातालाई यस्तो सोच्ने सक्नेको मुख बन्द गर, मिडियामा आएर बोल म तेरो को हो भनेर, प्लिज केही सोधपुछ नगरी पिक पोस्ट गर्नेलाई नि सया होस् सरकार भनेर उनले कमेन्ट गरेका छन्। जे होस्, यति बेला सुषमा र सुषमाका परिवार अनुसन्धानको लागि प्रहरी हिरासतमा छन्। प्रहरीले 15 दिन अनुसन्धानको लागि भनेर हिरासतमा लिएको छ। अब यो घटनालाई एउटा मात्र व्यक्तिले खुलासा गर्न सक्छ भन्ने आशमा आम दर्शकहरू प्रतीक्षा गरेर बसिरहेका छन्। उक्त व्यक्ति हुन् नवराजकी प्रेमिका सुषमा मल्ल। अब उनले के भन्छिन् त यो घटनाको बारेमा, त्यो त अनुसन्धानले नै बताउला। तर अहिले यति आम दर्शकको एउटै मात्र जिज्ञासा छ, सुषमालाई मिडियामा ल्याएर सत्य तथ्य कुराहरू बाहिर ल्याउनको लागि आम दर्शकहरू आशा गरिरहेका छन्। अब सुषमाको भनाई के कस्तो आउँछ, उनले यो घटनाको बारेमा के भन्छिन्, त्यो त आगामी दिनले बताउला। आशा गरौं यो घटनाले एउटा निचोड पाउनेछ।